झन्डै दुई महिना अघि मात्रै निर्वाचित भएर आएको अखिल नेपाल फुटबल संघ येन्फाको नयाँ कार्य समिति यति बेला राजनीतिक नियुक्ति र बर्खास्तीकै दाउपेचमा अल्झिरहेको छ। देशमा फुटबल क्षेत्रलाई चलायमान बनाउन तर्फ ध्यान जानुपर्ने नियमन निकायको ध्यान नियुक्ति र बर्खास्तीतिरै तानिँदा नेपालका अन्तर्राष्ट्रिय स्टार फुटबल खेलाडीहरू भारतको टोले कप खेल्दै हिँडेको पत्तै नपाए जस्तो गर्दैछ येन्फा। नेपालमा गत चैत्रबाट घरेलु लिग तथा फुटबल गतिविधिहरू ठप्प हुँदा यति बेला खेलाडीहरूलाई पेट पाल्न समेत मुस्किलको अवस्था सिर्जना भएको छ। खेल क्षेत्रमा समेत राजनीतिक खिचातानी हाबी भएसँगै विगत दुई महिनामा मात्रै नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका 7 खेलाडीहरू अस्ट्रेलिया पलायन भइसकेका छन् भने बाँकी रहेका झन्डै 60 स्टार खेलाडीहरू भारतको सिक्किम, दार्जिलिङ, आसाम, कालिम्पोङ लगायतका विभिन्न ठाउँमा टोले कप खेल्दै हिँडिरहेका छन्। दर्शन गुरुङ, सुमन लामा, आशिष लामा, नवीन गुरुङ, विमल राणा, हेमन्त थापा मगर, नीरज बस्नेत लगायतका खेलाडीहरू फुटबल खेल्नकै लागि अस्ट्रेलिया र न्युजिल्यान्ड पलायन हुँदा राष्ट्रिय टोलीका नियमित सदस्यहरू विमल घरती मगर, अञ्जन विष्ट, पूजन उपरकोटी, दीप कार्की, गौतम श्रेष्ठ, सुनिल बल लगायतका खेलाडीहरू भने भारी मन गरेर स्वतन्त्रता दिवसका अवसरमा भारतका विभिन्न स्थानमा आयोजित स्थानीय प्रतियोगिता खेलिरहेका छन्। गुणस्तरहीन मैदान र कमजोर व्यवस्थापन सञ्चालन भइरहेका प्रतियोगिताले खेलाडी चोटग्रस्त हुने सम्भावना उच्च छ, तर जोखिम मोलेरै भए पनि बाँच्नकै लागि यी स्टार खेलाडीहरू अहिले सङ्घर्ष गरिरहेका छन्। उदाउँदा गोलरक्षक दीप कार्की, डिफेन्डर गौतम श्रेष्ठ, मिडफिल्डर सुनिल बल, अशोक खवास, मिक्स्ड अप इलेभेन केरोसङ, मिडफिल्डरहरू रेजिन धिमाल, विशाल राई र संजोग राई, माने भन्ज्याङ एफसी र पूजन उपरकोटी, गोलरक्षक किशोर गिरी र डिफेन्डर मानबहादुर तामाङ सिलिगुडी एफसीबाट खेलिरहेका छन्। प्राप्त जानकारी अनुसार प्रतियोगिताको स्तर अनुसार यी खेलाडीहरूले प्रति म्याच 2,000 देखि 10,000 नेपाली रुपियाँसम्म पाउने गरेका छन्। स्थानीय गोल्ड कपका निमित्त खेलाडी आबद्ध गर्ने यस्तो परिपाटीलाई त्यहाँ खेप भनिने गरिएको छ। यसरी अगस्त महिनाको अन्तसम्म विभिन्न प्रतियोगिता खेलेर 2 देखि 3 लाखसम्म आमदानी हुन्छ। तर राष्ट्रका लागि महत्वपूर्ण स्टार खेलाडीहरू समेत यसरी भारतका विभिन्न ठाउँ डुलिरहेका देख्दा स्वयं दार्जिलिङ र सिक्किमका जनताहरूले नेपाल सरकार र येन्फालाई कुरीकुरी गर्दैछन्। यदि एनएसएल जस्ता फ्रेन्चाइज लिगहरू निर्धारित मितिमा आयोजना भएको भए यी खेलाडीहरूको यस्तो बिचली हुने नै थिएन। पैसाका लागि विदेशमा खेल्नु खेलाडीको लागि राम्रो हुन सक्छ, तर खेप खेप खेलेपछि गम्भीर चोट लागेमा उनीहरूको करियर छिट्टै समाप्त हुने हुँदा देशले होनहार खेलाडी गुमाउने जोखिम बढ्दो छ।